सो वेलकम ब्याक भन्न चाहे साथीहरूलाई. सो फाइनली हल्का कहिलेकाहीँ चाहिँ यस्तो हल्का तलमाथि चाहिँ हुन्छ, हल्का नेटले चाहिँ स्लो हल्का दिइरहेको अवस्था भन्छ. सो हामी पार्ट थ्रीमा आइसकेको अवस्थामा चाहिँ छौँ डेफिनेटली हेर्ने भने. सो हामी अब लाइभतिरै जाउँ होइन, वर्षक हामी लाइभतिरै गइरहेको छौँ. मार्केटले चाहिँ के गर्ला कसो गर्ला सबैलाई एउटा चासोको विषय छ, डेफिनेटली हुन्छ नि त. यत्रो भइसक्यो मार्केटले चाहिँ घटिरहेको अवस्था चाहिँ छ होइन. एनसिसिबी हेर्नु भन्नुभएको छ, डेफिनेटली म आइसकेको अवस्था छ. फाइनली हेर्ने भने एनसिसिबीलाई चाहिँ सिबीको हेर्ने भयो. एनसिसिबीको हेर्ने हो भने चाहिँ फेरि नेटले ल्याक देला कि जस्तो पनि गरिरहेछ एकदमै. यो चाहिँ मेरो चाहिँ हेर्ने भयो भने तपाईँलाई अघि मजाले चलिरहेको अवस्था छ. भेरी के गर्ने सोचमा हुनुहुन्छ, लङ टर्मको या सर्ट टर्मको लागि लिनु खोज्दै हुनुहुन्छ कि लङ टर्मको लागि हो कि सर्ट टर्मको लागि हो, कुन टर्मको लागि हो, तरिकै ध्यान चाहिँ दिनुपर्ने हुन्छ. त फाइनली यहाँ हेर्ने भने त एउटा भर्खर एउटा सपोर्ट लाइन चाहिँ एउटा जुन सपोर्ट लाइन चाहिँ क्रिएट गरिरहेको छ होइन, एउटा बाइङ अपर्च्युनिटी चाहिँ डेफिनेटली देख्छु म चाहिँ. यदि हल्का तल आएछ भने चाहिँ आज ग्रिन क्यान्डलको फर्म भइरहेछ वर्षक, यसको मतलब चाहिँ एउटा बाइङ अपर्च्युनिटी हो पो हो कि भनेर चाहिँ एउटा किन्ने चाहिँ अवसर चाहिँ डेफिनेटली देखिरहेछ वर्षक. म भए चाहिँ अहिले किन्थेँ नि भनेर चाहिँ भन्छु, किनकि यहाँ रिस्क लिन चाहिँ सक्नुहुन्छ, एउटा किनेर चाहिँ रिस्क लिन चाहिँ सक्नुहुन्छ है यसको. तर भने त मैले सर्ट टर्म हो कि लङ टर्म हो कि के टर्म हो अलिकति बुझ्नुपर्ने हुन्छ डेफिनेटली. त्यही हिसाबले चाहिँ हल्का जानु होला भन्छु. एमएफआईएलको के गर्दा ठिक होला भन्नुभएको छ. अहिले भने त मैले तपाईँले चाहिँ कुन सोचले किन्नुहुन्छ है, अहिले चाहिँ सर्ट टर्मको लागि हो कि लङ टर्मको लागि भनेर चाहिँ हल्का डेफिनेटली सोच्नुपर्ने हुन्छ. तपाईँको चाहिँ हेर्नु त यो माथिदेखि चाहिँ छिर्ने दिएको छैन क्या, माथिले ब्लक गरिदिएको अवस्था चाहिँ छ. हेर्नु त यो अरू दुई आजभन्दा तिन दिन अगाडि यहीँ जान्छ, यहाँबाट फेरि अब तपाईँको 516 फेरि घटेर आउँछ, फेरि जान्छ यहीँबाट घटेर आउँछ, त्यस्तो भएको अवस्था छ. आज पनि एकदमै तलै जाने सम्भावना चाहिँ देखिन्छ. तर आज चाहिँ मार्केटलाई हेर्ने भने चाहिँ के पोजिटिभ सर पोजिटिभ नै हुन्छ होला है भन्नुभएको छ. एकदम पोजिटिभ चाहिँ देखिरहेको छ है, अहिले पोजिटिभ हुन्छ जस्तो लागिरहेको छ. हेर्नु त मैले भन्दैछु नि, यो रेखा क्रस गरेन भने चाहिँ हेर्नु है भनिरहेको थिएँ नि त होइन. एउटा बाइङ अपर्च्युनिटी चाहिँ किन्ने भने चाहिँ दुई तिन बजे भनिरहेको छ, त्यो ठ्याक्कै कस्तो राम्रो होला कि जस्तो पनि देखाइरहेको छ अहिले हेर्ने. तर हामी यतिमै खुसी चाहिँ हुनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई, यतिमै खुसी हुनु चाहिँ लाग्दैन होइन. सो मलाई पनि एकदमै खुसी चाहिँ रमाइलो चाहिँ डेफिनेटली छ. सो अलिक जियुएफएल एमएफआईएल लिँदा चाहिँ हुन्छ है सर. अब लिने भने चाहिँ रिस्कमै लिनु न, किन अहिले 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 चाहिँ कस्तो छ भने नि सर, अहिले लिँदाखेरि चाहिँ तपाईँ घाटामा चाहिँ जानुहुन्न डेफिनेटली. यो चाहिँ तपाईँले आफूले बुझ्नु पर्यो. ल ठिक छ, मेरो नेटले एकदमै नराम्रो असर चाहिँ पारिरहेको छ डेफिनेटली हेर्ने भने. एउटा के गर्ने भन्दाखेरि एउटा बाइङ अपर्च्युनिटी चाहिँ देखिरहेको छ डेफिनेटली. यो सेक्टरतिर हात लाउनेले चाहिँ भर्सक एउटा किन्दाखेरि चाहिँ हुन्थ्यो कि भन्दा किन्दा हुन्छ भन्नुभएको छ रोनित सरले चाहिँ. अब सबै साथीहरूले चाहिँ अलिकति भर्सक बाइङ अपर्च्युनिटी होला धेरै एउटा आश चाहिँ आएको छ आज हेर्ने भने त. एउटा यहाँबाट चाहिँ जहाँसम्म लाग्थ्यो एउटा यो हिजोको अस्तिकोलाई चाहिँ एउटा जुनै पनि हेर्ने भने एउटाले चाहिँ बनाएको अवस्था चाहिँ छ डेफिनेटली. आज हेरौँ कहाँसम्म के गर्छ एउटा किन्दा हुन्छ भनेर चाहिँ धेरै साथीहरूले भनिराख्नु भएको छ होइन, धेरै सोच पनि छ. तर अहिले हेर्ने हो भने चाहिँ मार्केटले चाहिँ एकदमै राम्रो फेरि एउटा रिटर्न चाहिँ एउटा चाहिँ राम्रो एउटा पोजिटिभ चाहिँ देखाइरहेको अवस्था छ. अब मार्केट फेरि जान्छ क्या हो भनेर चाहिँ एउटा हुन्छ नि खुसीको लहर चाहिँ एउटा पैदा भएको छ होइन. त्यस्तो तपाईँले चाहिँ यो सेक्टर भने चाहिँ एउटा रिस्कको सेक्टर हो, अलिक रिस्क. अब तपाईँ चाहिँ अह म चाहिँ अब कन्फर्म भएपछि किन्छु भन्दाखेरि, यदि अह म चाहिँ अब कन्फर्म भएपछि किन्छु भन्ने साथीहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने भन्दाखेरि कहाँ के गर्ने भनेर चाहिँ म तपाईँलाई देखाइदिन्छु है. यो रेखा देख्नुहुन्छ, यदि यो रेखा क्रस गर्यो भने चाहिँ यो सेक्टरतिर हात लाउँदा चाहिँ भयो है. यो सेक्टरतिर हात लाउनु भयो भने अलिकति रमाइलो हुन्छ. र घट्दाखेरि चाहिँ मैले दुई बज छ भनेपछि अब तपाईँले दुई बजे पुगेपछि चाहिँ एउटा निर्णय पाउनुहुन्छ होइन, सायद पाइन्छ त्यति बजेसम्म चाहिँ भन्छु. सो नत्र कि त यो साइडतिर चाहिँ एउटा किन्ने अवस्था बनाउनुहोस्, यथा यो रेखापछि उता माथि क्या यसको पनि उतापत्री किन्ने एउटा सोच बनाउनुहोस्, यसको पनि यतातिरतिर सोच बनाउनुहोस् पर्छ. यदि आज यो चाहिँ बिचमा रिक्स हो कि, अब तल पनि जानसक्छ माथि पनि मुनि पनि आइदिन सक्छ. अलिकति हेर्नु होला हाइड्रो बुम बुम ब्रो एनएफएस हेर्नु न एकपल्ट भन्नुभएको छ एनएफएस. मैले यो गरिहालेँ यसलाई एनएफएसलाई, मैले हेरेँ यसलाई लक लगाइदिएँ, मलाई ज्याउ लाग्यो.
एनएफएस हेर्ने भने चाहिँ अब कस्तो छ त भनिरहेको छु सो मार्केटमा एनएफएस हेर्ने भने सो छिटो आइदिँदा पनि हुन्थ्यो जस्तो लागिरहेको छ सो नेटले पनि हल्का ल्याग गरिरहेको छ सो किन्दा हुन्छ भन्नुभएको छ ब्रो एनएफएस हेर्दिनु एकपल्ट हाइड्रो बुम बुम भन्नुभएको छ जसरी हाइड्रो बुम यो सिएचडिसी एभरेजिङ लागि बाइ गर्दा हुन्छ भन्नुभएको छ अभियसली डेफिनेटली गर्दा हुन्छ भन्छु म चाहिँ सो एनएफएस नेपाल कस्तो छ यसको यो हो यसको चार्ट एनएफएस एकदम मुनि आएको अवस्था छ सर अब यो सेक्टरतिर लिन भ्याउनु भएन ठिकै छ भ्याउनु भएन तर एउटा ब्याङ्कको अपर्च्युनिटी चाहिँ छ तपाईँ घाटा चाहिँ जानुहुन्न यदि तपाईँलाई ठिक लाग्छ भने लिँदा भयो अहिले लिँदाखेरि चाहिँ मलाई चाहिँ जहाँसम्म लेख्दा एचडिएल किन्दा हो के हुन्छ सर एचडिएलको नलिनु होला भन्छु म चाहिँ अहिले अनिल सरलाई चाहिँ अलिक एचडिएलको चाहिँ नलिनु न भन्छु त्यो एचडिएलको पैसा नै भर्छ अरू सेक्टरकै लिनु होला भन्छु मलाई चाहिँ अहिले एचडिएल चाहिँ ठिक लागिरहेको छैन अब सो मैले एचडिएल चाहिँ मलाई चाहिँ मार्केटमा त डिमान्ड चाहिँ आइरहेको चाहिँ छ पक्कै पनि होइन तर एचडिएल चाहिँ वर्ष कहिले नलिनु न जस्तो लाग्छ मलाई चाहिँ एचडिएल चाहिँ कता कता मलाई चाहिँ कस्तो खड्को लागिरहेको छ क्या एचडिएलले चाहिँ खासै नराम्रो यसपालि चाहिँ त्यति साह्रो राम्रो देला जस्तो चाहिँ लागिरहेको छैन त्यही भएर चाहिँ भन्छ युपिसिएल कि एनएचपिसी भनिरहेछ मलाई दुइटै बेस्ट लाग्छ फेरि किनकि मसँग दुइटै कम्पनी छ दुइटै कम्पनी मसँग चाहिँ छ कि सो दुइटै मलाई चाहिँ दुइटै मन परेर लिएको हो नि त मैले दुइटै कम्पनी लिएको तर युपिसिएलको चाहिँ अहिले आएको अवस्था चाहिँ छैन मसँग होइन सो हाम्रो ग्रुपको टुके ग्रुप्सको पनि युपिसिएल छ अलरेडी सो हल्का युपिसिएल पनि मजाको छ है मलाई युपिसिएल पनि मजाको छ एनएचपिसी चाहिँ कस्तो छ भने एनएचपिसीको चाहिँ दुईवटा तरिकाले चाहिँ हामीले एनएचपिसीबाट चाहिँ खान सक्छौँ भनिरहेको छ क्या दुईवटा तरिकाले एनएचपिसीको चाहिँ के गर्न सकिन्छ भनिन्छ सो हेर्नु त मैले त दुई तिनटै कम्पनी हाइड्रोको लिएको छु क्या चारवटा कम्पनी चाहिँ हाइड्रोको लिएको छु मैले चारवटा कम्पनी हाइड्रो एउटा इन्भेस्टमेन्ट सेक्टरको छ नेक्स्ट फर्कियो हरियाली लु साथीहरू एकदम हरियाली खुसी एउटा रमाउनु पर्ने हुन्छ एनएचपिसी पनि लिँदा भयो जस्तो लाग्छ एनएसपिसी युपिसिएल अलिकति महँगोमा गइसक्यो कि जस्तो लाग्छ एनएसपिसी भर्सक हेर्नु न बिपिसिएलको कस्तो छ डिमान्ड अहिले आमामा लु है अब चाहिँ साथी हो लु है बिपिसिएल तर तपाईँहरूलाई चाहिँ एकछिन अलिकति होल्ड गर्नु होला त्यो फेरि आत्तिहाल्नु बढो भन्दैमा पैसा त्यहाँ चुपलाएर हालिहाल्ने पनि होइन म चाहिँ त्यहाँ चाहिँ बुटवल पावरको त अहिले कस्तो छ यहाँ पुरा माथि गएको थियो त यो बुटवल पावर त हिजो कि अस्ति पुरै माथि स्विङ गएको जस्तो लाग्छ मलाई चाहिँ बिपिसिएलको चाहिँ कस्तो छ खोइ त आउँदै आएन चाडमै अब यहाँबाट यत्रो स्विङ हानेको थियो होइन अस्ति नै हान्दाखेरि चाहिँ यो रेडमै परिणत चाहिँ भएछ ठिकै छ सर यो पनि हेर्ने भने राम्रो अपर्च्युनिटी छ बेच्न चाहिँ सक्नु पर्यो मैले भन्दैछु हाइड्रो लिन सक्नुहुन्छ अहिले लिँदाखेरि जो पनि घाटा चाहिँ जानुहुन्न तपाईँहरू जुनै कम्पनी लिनुहुन्छ नि त खासै घाटा चाहिँ हुन्न तर बेच्ने बेलामा चाहिँ अनि कहाँ बेच्ने कसो बेच्ने फेरि अनि बेच्ने बेलामा बेच्नुहुन्न र घटाइ घटाइ गर्छ अनि त्यो के समस्या एएसपिसी बाई अर सेल ब्रदर्स भन्नुभएको छ एएसपिसी बाई अर सेल सेलको त कुरै छैन मर्छ भर्सक बाई नै गर् अहिले बाई अप बरु बाई चाहिँ भर्सक बाई गर्नु होला सेल भर्सक अलिकति ध्यान दिनु होला भनेर चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ मैले त्यही भने नेक्स्ट डे फर्कियो हरियाली भयो भन्नुभएको छ डेफिनेटली हरियानु त्यही रातो आइसक्यो पुरै रातो सानो आइसक्यो के मार्केटले चाहिँ जेसीको आज चाहिँ एउटा स्विङ हान्छ ए साढे एक त भर्खर साढे एक त भएको छ अहिले मार्केटहरू अब मार्केटमा हरियाली छएको अवस्था छ सानीमा के गर्ने होला सानीमा भन्दा भर्छ तपाईँले चाहिँ ग्लोबल आइएमई समथिङतिर ध्यान दिनु न जस्तो लाग्छ मलाई चाहिँ एसएलआई ए अपी सिएचडिसी बाई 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 भन्नुभएको छ अब फेरि तपाईँसँग भएको कम्पनी मात्रै नभन्नु होला नि सर पनि ल ठिकै छ हाम्रो गुप्ता सरले चाहिँ हाम्रो नेक्स्ट चाहिँ कति समयमा फर्किएको कति समयलाई फर्किएको एक्ज्याक्टली त्यो चाहिँ भन्न सकिन्न अब आजकै लागि हो कि जब भनेर चाहिँ भन्न सकिन्छ भोलिको लागि आजको लागि मात्रै किनकि त्यस्तै भइरहेछ नि त भर्सक तर मैले भनेअनुसार मैले देखाएअनुसार चाहिँ मार्केटले चाहिँ अब स्विङ चाहिँ हान्नै पर्ने एउटा माथि एउटा बढ्नै पर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन तर त्यो यो अहिले बढो भन्दैमा हामीले यसलाई नि बढो त भन्न सक्नुहुन्न तपाईँलाई विश्वास लाग्दैन भने मैले हाम्रो यहाँ फेसबुक पेजमै मैले अलरेडी फेसबुक पेजमै मैले एनाउन्स गरिसकेको थिएँ भर्सक नबेच्नु होला कसैले भर्सक एउटा किन्ने अवसर चाहिँ आएको होला तपाईँले पनि फेसबुक पेजमा चाहिँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ तर मेरो भनाइअनुसार मेरो आफ्नोले गरेअनुसार चाहिँ भर्सक मार्केटले चाहिँ एउटा माथि नै जानुपर्ने हो टु मचै भइसक्यो नि त टु मचै भइसक्यो अहिले चाहिँ सो भर्सक सेल गर्न चाहिँ मैले कसैलाई दिइरहेको छुइनँ मेरो साथीहरूलाई चाहिँ होइन
ब्रो मार्केट गए अर्जुन अर्जुन सरले एकदमै खुसी ल ठिकै छ सर अब एकदम कंग्रेचुलेसन भनेको मिलेछ भन्नु अब त्यही भन्नु होला भनेको मिलेछ नेक्स्ट टाइम पनि मिलाउँदै गर्नु होला भनेर चाहिँ मैले त्यही आग्रह गरे सो थैंक यू सो मच भन्न चाहे कमेन्ट को लागि 260 मा लियो भन्नुहुन्छ मैले यता हामीले 43 कति समथिङ कतिमा लिएको छौ हामीलाई प्रॉफिट त हामी चाहिँ यूपीसीएल रोनिस ठीकै छ लिनु भएछ गजब छ मलाई त 260 मा बेच्दा पनि म त फाइदेमै छु म चाहिँ फाइदेमै सानै मात्र बेच्नै नबेच्नु तपाई आइराख्नु हुन्छ मलाई आइराख्ने साथीहरु कमेन्ट गर्ने साथीहरुलाई चाहिँ भर्छ घाटामा चाहिँ म कुनै हालतमा चाहिँ म बुरु आफू घाटामा जाऊ तर मैले भनेको बोलीलाई चाहिँ नबेच्नु होला भन्छु सर यो यति राम्रो च्याट भनेको यो छ कि ब्रो बुल रेडी भयो यस अबभियसली डेफिनेटली एउटा बुल च्याटमा चाहिँ अब चाहिँ माथि जाला कि भन्ने एउटा चीज छ पके पनि हैन सो हामी लाइभ हेर्ने भने फेरि खुम्चेला खुम्चेला यसले डर देखाइदिन्छ यो लाइभमा लाइभको कारणले हल्का डर चाहिँ देखाउँछ डेफिनेटली हल्का थोरै चाहिँ देखाउँछ तर यो धेर दिन टिक्दैन कि भन्ने चाहिँ अबभियसली चाहिँ भन्ने चीज छ एकचोटि नटेक्ला कि भन्ने चाहिँ हेरौँला सो हाम्रो फेसबुक पेज छ फेसबुक पेजमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ हाम्रो होइन सो धेरै साथीहरू चाहिँ सेयर रकेटका मा आउनु होला म केही न केही यसमा तपाईँहरूलाई सजेसनहरू चाहिँ दिइरहेको हुन्छु सो त्यसमै अलिकति रमाइलो गफगाफ गरौँलाहरू भनिन्छ सो ब्रो युएनएचबिएल हेर्दै हुन त भन्नुभएको छ भर्सकमा नबेच्नु होला भन्छु त्यही भएर एमएनबिबिएल 480 किन्दा ठिक होला सर भन्नुभएको छ एमएनबिबिएल फेरि मार्केटले चाहिँ यो हल्का सानो दिनु करेक्सनले चाहिँ नडर एमएन तपाईँले भनेको 480 किन्दा ठिक छ सर भनेर चाहिँ एमबिबिएल भन्नुभएको कुन भन्नुभएको नेटले एकदमै मलाई चाहिँ एकदमै लु तपाईँको भएन मैले यो कुन गर्न खोज्नु भएको छ एनबिबिएल भन्नुभएको कि कुन 480 दिँदा हुन्छ भन्नुभएको छ सो एकचोटि त्यसको बारेमा उयो गर्नु होला सर मेरो दोष यो युपिसिएल 2000 किता लिन लागेको छ मैले चाहिँ एनआलआइसी ब्याङ्क एलआइयु ब्याङ्कको मान्दैन के गरौँ सर बाई गर्नु भनिदिउँ 2000 किता युपिसिएल पक्नु मैले चाहिँ यहाँ लिएँ हेर्नु है अब युपिसिएल मैले चाहिँ यहाँ लिएको छु किनकि यहाँ लिएँ मैले लगभग 200 हामीले 43, 45, 46 समथिङमा लिएको छु मैले चाहिँ होइन अब मार्केट यसो हेर्दा चाहिँ माथि जाला जस्तो छ होइन सो रिक्सी एउटा फेरि घट्ला जस्तो छ एकछिन हल्का अलिकति वेट गर्नु न फेरि हेर्नु त फेरि सेलिङ प्रेसर आएको छ नि त रातो अलिक ठुलो हुँदैछ नि त अलिकति पर्खिनु न अहिले हतार चाहिँ गरिहाल्नु चाहिँ नगर्नु भन्छु म चाहिँ अलिकति हतार चाहिँ अलिक कम गर्नु न भन्ने सोचे छ है अलिकति डिसिजन चाहिँ अलिकति अहिले मैले भने त 2:30 बजेतिर अलिकति डिसिजन लिऊँ न एउटा राम्रो भन्ने चाहिँ छ सो युएनएचपिएल हेरिदिनु भनेको छ अहिले अलिकति पर्खौँ है हामी अरू हो भने अरूलाई लिन दिनुहोस् भन्नाले अझ मेरो लाइफ हेर्नुहुन्न अब अरू आफ्नै किन्नुहुन्छ भने ठिकै छ किन्न दिउँ साथीहरूलाई युएनएचपिएल भन्नुभएको छ ब्रोदर्स यहाँ त यो हेर्ने भने अब कतिमा किन्नुभएको तपाईँले अब लिँदा चाहिँ भयो जस्तो लाग्छ लिने एउटा बेला चाहिँ आएको अपर्च्युनिटी तर अहिले मार्केटले हल्का अलिकति करेक्सन पनि हानिरहेको अवस्था छ नि त अहिले जुन करेक्सन हेर्दा मोटिभ फेरि मैले अर्कैतिर गएछु सो हल्का सानो करेक्ट त हानिरहेको अवस्था छ फेरि अलिकति अहिले एन्ट्री गर्न त वास्तवमा एन्ट्री चाहिँ टाइम चाहिँ डेफिनेटली हो जस्तो लाग्छ मलाई चाहिँ तर अझै अलिकति घट्ला कि थोरै भए पनि घट्ला कि भने घट्ला भनेर चाहिँ मैले आशय गरिरहेको छु मार्केटमा हेर्ने भने चाहिँ थोरै तर अब माथि चाहिँ जानै पर्ने हो कि जस्तो पनि लाग्छ कता हेर्ने हो भने चाहिँ तर मैले भने त त्यही आवेशमा चाहिँ अहिले तत्कालीन आवेशमा चाहिँ अहिले मैले मेरो जतिजना 60 हेर्दै हुनुहुन्छ होला त्यो 60 साथीहरूलाई चाहिँ आवेशमा आउने बेला होइन है आवेशमा अरूलाई आउन दिनु भन्छु
UPCL short term ko kinda huncha bhanne cha yes short term ko lagi ho hai maile bhani sake short term ko lagi line company haru cha e company haru so alikati feri tya long term ko lagi sochera halnu bhanne feri dubnu huncha churlama dubnu huncha ani hasya hasya bhanne cha UPCL besne la ma cha mala bhannu sange besne bhanera cha bhanu khoje cha UPCL ko aba halnu cha mahango ma 60 65 halda pani hudaina tara company jancha ni ta hamile tha chha ni ta kati samma jancha bhanera ta so tesai anusar chai garnu hola UPCL maja ko cha barun मलाई चाहिँ यो बरुन भन्दा यूपीसीएल नै ठीक लाग्यो मैले त त्यही किने यूएमएचएल लाइफ चार्ट हेर्दिउँ न त ब्रो भन्नुहुन्छ अहिले बेच्ने होइन होला नि त ब्रो दास लाइफ चार्टको लागि फेरि मैले अर्को तिर खोल्नु चाहिँ पर्छ हैन मैले यहीबाट लाइफ चार्ट लाइफ ल ठिकै छ मैले 1 मिनेटको लाइफ चार्ट हो हैन अब 1 मिनेटको लाइफ चार्ट हेरेर अनि के गर्नु यो भन्दा पनि अब तिमीलाई चाहिँ म 30 मिनेटको लगभग देखाइदिन्छु अहिले हेर त 30 मिनेट्सको हेर्ने हो भने पनि तपाईको चाहिँ कस्तो छ भने यसको इशारा हेर्ने भने चाहिँ मैले अब यहाँ अरु इन्डिकेटर्स लाउनै पर्ने हुन्छ आरएसआई लगाइदिन्छु आरएसआई ले चाहिँ अब माथि नै जाने एउटा संकेत चाहिँ दिइराखेको छ अब आधी घण्टामा चाहिँ अब माथि नै जाला कि भन्ने चाहिँ एउटा जुन देखिराखेको छ हैन सो पीवर्स को हैन बीबी पनि मैले हेरिराखेको छ बीबी मा पनि के भनिरा छ भने बीबी वाला पनि हेर्ने भने त बीबी वाला तिम्रो त मिडल ब्यान्ड पनि खासै क्रस गर्न मानेको छैन अब क्रस गर्ला जस्तो पनि छ भनेको चाहिँ अहिले हल्का मार्केट ले चाहिँ माथि जाला कि यो हाइड्रो सेक्टर को त त्यही भइरा छ नि त अहिले हाइड्रो सेक्टर ले चाहिँ फेरि माथि ठेल्ला कि भन्ने अवस्था छ अहिले जुनै पनि हाइड्रो सेक्टर को लगभग त्यही अवस्थामा चाहिँ देखिराखेको छ सो चिन्ता नगर्नु होला भनेर चाहिँ भन्छु म चाहिँ तपाईहरुलाई चाहिँ हैन त्यही भने थ्यांक यू सो मच सबै जनालाई पीएमएचपीएल पञ्चगन्या यो मैले अब सबलाई आधी घण्टाकोमा हेराउन मिल्दैन हैन सो तपाई वान डे केमा भन्दिन्छु वान डे मा हेर्ने भने यो पनि अहिले चाहिँ एकदमै मार्केट माथि जान कि भन्ने छ त्यो मिडल ब्यान्ड क्रस गर्ला कि भन्ने छ के यो मिडल ब्यान्ड क्रस गर्यो भने चाहिँ मार्केट माथि जाने सम्भावना देखिरा छ हाइड्रो सेक्टर कहिले हेर्ने भने राम्रो एउटा दिइराखेको छ अब यसको बेच्ने बेला कहिले हो भन्दाखेरि चाहिँ यसको बेच्ने बेलामा चाहिँ यो अब यो हेरेर चाहिँ हुँदैन इन्डिकेटर्स हेरेर त बेच्ने भनेर चाहिँ वर्षक एकैति रिक्सी हुन्छ सो हामीले चाहिँ अहिले टाइम भएको छैन टाइम भयो भने डेफिनेटली एकचोटी सोध्नु होला कति रुपैया आउँदाखेरि सोध्नु त भन्दाखेरि लगभग 300 रुपैया चाहिँ 300 रुपैया लगभग 313 तिर पुग्यो भने चाहिँ एकचोटी मलाई सोध्नु न 313 पुग्यो भने एकचोटी मलाई यो पीएचएमपीएल को चाहिँ एकचोटी सोध्नु न भन्न चाहिँ चाहन्छु मैले चाहिँ कहिले लिस्टिङ हुन्छ सर भन्नुभएको छ बलिफी यो एकदमै म फोन गर्छु है बलिफीलाई एकचोटी फोन गर्छु अनि सुभाष सर एकचोटी लाइभ मेरो लाइभमा अथवा मेरो युट्युब च्यानल चाहिँ वर्षक सब्स्क्राइब गर्नु होला यदि मन परेछ भने गर्नु होला म भिडियो हालिदिहाल्छु डन्ट वरी भन्न चाहन्छु किनकि बलिफी चाहिँ मेरो साथीलाई परेको छ त्यो साथीको बेच्दिनु पर्ने हुन्छ डन्ट वरी भन्छ मेगा 305 मा किनेको के गर्ने भन्नुभएको छ अब 305 नराम्रो होइन 280 त गइहाल्छ यो कम्पनी हेर्दा हेर्दै थाहा पाइन्छ मेगालाई चाहिँ लङ टर्मकै लागि वर्षक सोच्नु होला भन्छु मैले चाहिँ हैन सो एसआईएफसी किन्न यति धेरै घटेको होला भन्नुभएको छ किन यति धेरै सबैको घटेको छ तपाईको यो एउटा मात्र त किनकि आफूले किनेको मात्रै घटिन्छ के घटेको देखिन्छ तर सबैको घटेको छ त अहिले तपाईको मात्रै घटेको चाहिँ छैन अब एसआईएफसी को यो फाइनान्स सेक्टर त तपाईलाई त अब घट्नुको कारण अब बढ्ने बेला पनि आउँदै छ भन्छु र चाहिँ भन्छु म चाहिँ बढ्ने बेला आउँदै छ चिन्ता नगर्नु होला घटेको कारणले गर्दा किन घटेको एउटा अबभियसली एउटा नराम्रो इफेक्ट चाहिँ पारेको हुन सक्छ हैन यो कहाँ त्यस्तो मजाले घटेको त छैन त यो त्यस्तो देखिँदैन त यति साह्रो घटो जस्तो चाहिँ लाग्दैन त्यही थोरै चस्सा थोरथोरै गर्दै घटेको अवस्था चाहिँ डेफिनेटली देखिन्छ त्यो अब बढ्छ अब बिस्तारै बढ्छ सो नडराउनु होला भन्छु म चाहिँ त्यही हल्का अहिले चाहिँ फेरि हेर्नु न त्यत्रो घटाइरहेछ कि फेरि त्यो मान्छेहरूले एउटा सेलिङ प्रेसर दिइरहेछ एउटा बाइङ अपर्च्युनिटी आए तापनि फेरि सेलिङ प्रेसर त्यसरी नै झार्न खोजिरहेछ क्या त्यसरी आत्तिरहेको अवस्था छ धेरै टेरस भयो कि नडराउनु अहिले भर्सक नडराउनु भन्छु म चाहिँ अहिले तत्कालीन चाहिँ सो 400 किन्दा ठिक होला अहिले अलिकति होल्ड गर्नु न भनेर चाहिँ मैले जीबीआई आज तल आउँला र भन्नुभएको छ जीबीआई यमी त वर्षक अझै नेप्सेलाई एकचोटि एनालाइसिस गरौँ नेप्से अझै तल आएछ भने अलिकति पर्खौँला भएनछ भने जुन रेटमा चल्छ त्यही रेटमा चाहिँ वर्षक किनिदिनु न भनेर चाहिँ मैले चाहिँ भन्न खोजेँ सुम अहिले त के हो के सरी भन्नुभएको छ सर एमएनबिबिएल 400 किन्दा ठिक होला भन्नुभएको छ एमएनबिबिएल
मार्केट फेरि त्यस्तै तरिकाले चाहिँ गयो क्या एउटा आश देखायो भने आधा आश देखाएको चाहिँ अवस्था छ पक्यो भने एउटा आश देखाएर चाहिँ अलिकति फेरि निराश निराशतिर चाहिँ पुऱ्याएकै छ नि त होइन सो एमएनबिबिएल हेर्ने भने ठिकै छ यहाँ कत्रो स्विङ हानेको रहेछ यसले होइन सो अहिले घट्ला जस्तो छ होइन अनि कतिमा लिने लिने होला भने 480 480 भन्दा त अहिले दाम कम छ त किनकि अहिले मार्केट घटेको छ नि त हो त्यही भएर पर्खिनुपर्ने हुन्छ तपाईँले भन्दा भन्दै हेर्नु त लगभग दुई रुपियाँ घटिसक्यो अवस्था छ सो मुक्ति नाथ लङ टर्मको लागि चाहिँ सोच्नु होला ओ यसो सोच्नुहोस् कसो सोच्नु भन्दाखेरि अहिलेको प्राइसभन्दा अझै यो 71-70 आउँछ जस्तो छ है 70-71 चाहिँ आउँला कि भनेर अलिकति पर्खिनुहोस् न अलिकति दुई बजे 2:30 यसो अलिकति विचार गर्नु न भन्छु म चाहिँ है तपाईँलाई सर जालपाको सेल गर्दा हुन्छ कि के हो होल्ड गर्दा ठिक हुन्छ अलिक होल्डै गर्नुहोस् भन्छु म चाहिँ जालपाको भर्सक अलिकति होल्ड गर्नु न आज नत्र भोलि अब हेर्नु लाइभ आउनुहोस् मेरो लागि दिइहालेको छ सो यो क्वेसन चाहिँ सोध्न नछोड्नु होला सो डन्ट वरी भन्न चाहेछु मन सरलाई फुटबल फ्यान क्लब मैले त अस्ति बाई गरेको शिवम 970 के कस्तो हुन्छ एकदम छिटै नै तपाईँले चाहिँ एकदमै तपाईँले भन्नुभएको कुरा चाहिँ ठिक मिलेछ सर मैले अलिकति मजाले प्रफिट कमाएँ भन्ने दिन आउँछ अहिले चाहिँ अलिकति पर्खिनु होला भनेर एसिबी डिबल दिँदा हुने हो भन्नुभएको छ तपाईँ आफ्नो आफ्नो हेराइ हुन्छ कसरी तपाईँले यसमा अनुसन्धान गर्नुभएको छ कि छैन अब म तपाईँले भन्दाखेरि यो आफ्नो कुनै कम्पनीमा तपाईँहरू यस्तो पोख्त सबै कुरा चाहिँ यसको कहाँ छ हौ अब यसको कस्तो छ होइन वित्तीय यसको कस्तो छ के कस्तो आयो होइन के कस्तो दिँदैछ के कस्तो म त तपाईँ मलाई भन्दा पनि तपाईँलाई थाहा होला तर टेक्निकल एनालाइसिस अनुसार चाहिँ जुन टेक्निकल म त भर्सक टेक्निकलमै हो नि त टेक्निकल एनालाइसिस भर्सक म फन्डामेन्टल त हेर्दिनँ किनकि कुनै कम्पनी पनि भर्सक अब अलिअलि चाहिँदो कुराहरू हेर्छु म आफ्नो कम्पनीहरू भर्सक राम्रो राम्रो कम्पनीहरू थाहा छ र सबै कुरा मलाई पनि त डेभलपमेन्ट ब्याङ्क सेक्टरको त सबै थाहा छ भन्ने हुँदैन नि त होइन कुनै कम्पनी कस्तो दिइरहेछ यसको हेर्ने कुन सेक्टर किन्ने हो तपाईँलाई सर्ट टर्मको लागि भन्ने हो भने त सर्ट टर्मको लागि त यस्तो कम्पनी ठिक हुँदैन पनि भन्छु म चाहिँ सर्ट टर्मको लागि पनि के यस्तो कम्पनी किन्नु भन्छु म चाहिँ वास्तवमा भन्ने भने र तपाईँलाई अब यो कस्तो छ एउटा ब्याङ्क अपर्च्युनिटी आएको कसले के भनेर चाहिँ यसो हेर्नु होला अलिकति ध्यान दिनु चाहिँ पर्ने हुन्छ तपाईँ पक्कै पनि अब म चाहिँ अहिले किन्छु र 350 बेच्छु भन्नु भने 350 नहुने चाहिँ होइन तर टाइम चाहिँ लाग्छ हुन चाहिँ हुन्छ भन्छु अब कुन नीतिले किन्न खोज्दै हुनुहुन्छ अब लङ टर्मको लागि किन्दै हुनुहुन्छ भने अरू सेक्टर राम्रो छँदैछ जस्तो लाग्छ लिँदा हुने हो भन्नुहुन्छ अब नली अहिले एकदम घटिरहेको छ अहिले भर्सक लिँदा चाहिँ हुन्छ अलिकति विचार पुऱ्याएर लिनु होला भन्छ मार्केट बढ्यो भने चाँडै बेच्दा चाहिँ बेच्दा हुन्छ भन्नुभएको छ होला निस्टो कतिसम्म किन्दा ठिक होला निस्टो त अझै झर्छ भने मात्रै किन्छु भन्छु म चाहिँ तर लङ टर्मको लागि राख्नुभयो भने चाहिँ प्रफिट नै जाला कि भन्छ जिबिएल होल्ड गर्दा कि सेल गर्दा ठिक हुन्छ भन्नुभएको छ अस्ति नै मैले जिबिएलको भनिसकेको छु सर अब जिबिएलको अहिले कस्तो छ माग यो डिमान्ड र सप्लाई अनुसार पनि हुन्छ होइन के कस्तो आएको छ यसको चाहिँ हेर्ने भने जिबिएलको चाहिँ यसो मैले अस्ति नै बेच्दिनु अलरेडी भनिसकेको अवस्थै छ यो मैले जिबिएलको चाहिँ बेच्दिनु भनेर जिबिएलको सेलै भनेर मैले भनिदिएको अवस्था थियो 3,000 भर्सक सर म त यही रेटमा म भए फेरि अब त्यो कस्तो हुन्छ के हुन्छ त्यो अब तपाईँ मसँग अहिले रिसाएर अब हुन चाहिँ हुँदैन तर म अहिले यो प्राइसमा बेचेर चाहिँ यो भएको यो हाइड्रो सेक्टरको म हाइड्रोमै लगाइदिन्थेँ क्या अरू हाइड्रो सेक्टरमै बरु किनिदिन्थेँ होला जस्तो लाग्छ मलाई चाहिँ म चाहिँ भए बेचिदिन्थेँ अहिले पनि सो बोनस दिन सुधाम सरले बोनस दिएन सो एनटिसी लङ टर्मको लागि सोच्नु होला एनटिसीलाई चाहिँ त्यही भन्छु म चाहिँ होइन एनटिसी त भर्सक लङ टर्मकै लागि मान्छेहरूले चाहिँ सोचिराख्नु भएको हुन्छ एनटिसी लङ टर्मकै लागि चाहिँ सोच्ने हो वास्तवमा यो स्टक चाहिँ सो यो नेटले एकदमै ल्याग गरिरहेको अवस्था चाहिँ छ मेरोमा भर्सक एनटिसी अहिले कुन रेटमा छ एनटिसी है अहिले हेर्नु त यो सेकेन्ड पिभोट लाइन क्रस गरेको रहेछ माथि स्विङ हान्न खोजिरहेछ हल्का अघि घट्यो त लग यो सेक्टरतिर चाहिँ अब यसलाई अब हिजो अस्ति अब अस्तिसँग अब मिस्टेक तो ठिकै अब 1000 भनेर म चाहिँ अझै 900 आउँला कि 800 आउँला कि किन्छु भनेर चाहिँ म बसिरहेको छ जसरी मार्केटले एउटा आश देखाएको छ त्यसरी एउटा निराशपन चाहिँ गरायो पक्यो भने डेफिनेटली जसरी थोरै भए पनि त 2-3 मिनट अगाडि
गराको अवस्था चाहिँ छ डेफिनेट एउटा मार्केट फर्कियो भन्न चाहिँ अब त्यति छिटै चाहिँ भन्न सकिँदैन हैन अहिले अझै टाइम चाहिँ छ पक्कै पनि डेफिनेटली तर कारोबार हेर्ने हुँदाखेरि चाहिँ एउटा कारोबार हेर्ने भने खासै त गतिलो चाहिँ छैन मार्केट चाहिँ माथि जान्छ भन्ने अझै आश पनि छ सो हल्का अलिकति हेरेर किन्नु होला भनेर चाहिँ आग्रह गर्न चाहन्छु म चाहिँ तपाईँलाई त्यही हो मसँग पनि 200 किता छ एसबिडी वेल 450 भन्नुभएको रहेछ उस अब हाम्रो सरसँग छँदैछ यसको सो डन्ट वरी भन्न चाहेँ मैले चाहिँ सो एन नोबिल डिडिबिएल एसकेबिएल जिआइए फरवर्ड को बारेमा भन्नुहोस् न प्लिज लङ टर्मको लागि लङ टर्मको लागि भन्दाखेरि चाहिँ म अहिले लिँदाखेरि मलाई मनपर्ने कम्पनी लिँदै भने चाहिँ नोबिललाई हालिदिँदै म नोबिल र एउटा लघुवित्त खोज्थेँ लघुवित्तमा चाहिँ जेबिएलबीलाई चाहिँ अलिकति जेबिएलबी र नेस्टोहरू चाहिँ यी कम्पनीहरू चाहिँ घटो भने चाहिँ म उठाउँथेँ भन्थेँ अरूतिर खासै म ध्यान चाहिँ दिँदिरहेको थिएँ धेरै कम्पनीमा हात लाउने होइन नि त हामीले होइन धेरै कम्पनीमा भरसक हात नलाउँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ धेरै कम्पनीमा हात लाएर चाहिँ काम छैन है तपाईँको सो के गर्ने भने दुईवटामा इन लङ टर्मको लागि दुईवटा कम्पनी जति रोज्ने होइन दुईवटा कम्पनी अथवा तिनवटा कम्पनी लङ टर्मको लागि रोज्ने अनि अरू कम्पनी दुई तिनवटा कम्पनी रिस्कमा लिने त्यही कम्पनी चाहिँ खेल्दै बस्ने क्या रमाइलो हुन्छ धेरै साथी सो त्यही भन्न चाहे आरएसडिसीलाई 617 उठाउनलाई खोजेको सर कस्तो होला भन्नुभएको छ आरएसडिसी म चाहिँ यो कम्पनीहरू भर्ष आरएसडिसी हेर्नु भएको छ यो कम्पनी कस्तो होला भनेर भन्नुभयो भने त्यसको चाहिँ अब पुरै तपाईँले चाहिँ अब बेलुका लगभग पुरै अनुसन्धान गर्नुपर्छ है तपाईँ त्यो जिम्मा तपाईँको भयो है मैले अहिले चाहिँ भर्सक नउठाउनु होला भन्छु यो उठाउने भनेको लगभग 600 उठाउने है 600 आएछ भने उठाउने सोच्नुहोस् लगभग म चाहिँ भए चाहिँ 600 आउँदा चाहिँ उठाउनु भन्छु अहिले तत्कालीन चाहिँ म भन्दिनँ यो कम्पनी अहिले तत्कालीन चाहिँ नकिन्नु होला भन्छु अब यसको फन्डामेन्टल कस्तो छ मलाई थाहा छैन फन्डामेन्टल हेर्न अलिक टाइम लाग्छ पनि होइन सो फन्डामेन्टल चाहिँ भर्सक अब त तपाईँको जिम्मा तपाईँले हेर्नुपर्छ फन्डामेन्टल हेर्ने टेक्निकल एनालाइसिस हेर्ने भने चाहिँ टेक्निकलबाट चाहिँ अझै तल चाहिँ हेर्नै पर्छ अहिले भन्दा पनि अझै तल आउँला कि भन्ने छ अब त प्रतीक्षा गर्नुपर्छ नेस्टो कहिले घट्ला भन्दा चाहिँ त्यो प्रतीक्षा चाहिँ पर्छ प्रतीक्षा चाहिँ गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ सुभाष थ्याङ्क यू जिबिएल 381.10.15.3.80 भन्नुभएको छ अर्को हाइड्रो कुनमा ठिक होला अब मैले किनेको अब मलाई चाहिँ त्यही मनपर्छ मलाई मनपर्छ त मैले एनालाइसिस गरेको छु त्यो कम्पनी हेरेको छु सबै त्यो कम्पनीले चाहिँ के गर्ला भनेर हेरेको छु अब मैले जुन किने त्यही किने किन भन् मैले जुन किनेको छु त्यही भन्नै पर्छ किनकि मलाई त्यो राम्रो लागिरहेको छ मैले त्यसले राम्रो प्रतिफल दिला भनेर म त्यो किनेको हुन्छु र कति नराम्रो साथीहरूले चाहिँ अब उसले जुन किन्यो त्यही भनिदिन्छ भन्छ किनकि मलाई मन परेर त मैले त्यो किनेको छु नि होइन सो मलाई चाहिँ मैले किनेको भनेको युपिसिएल युएमएचएल एनएचपिसी लिएको छु यी कम्पनीहरू लिँदा भयो अब अपीमा पनि अब अपी पनि हल्का घटिरहेको थियो अस्तिसम्म अब अपीतिर पनि हेर्न सक्नुहुन्छ वरुण पनि नराम्रो छैन यी कम्पनी हेर्दा चाहिँ अलिकति ध्यान दिनु होला अब पहिले भएको भए त तपाईँलाई मैले पहिले चाहिँ भर्सक अप्परतिरै किन्नु भनेर चाहिँ म भन्थेँ होइन अप्परतिर लिनु भन्छु तर अहिले चाहिँ म भर्सक म चाहिँ अहिले चाहिँ अप्परलाई चाहिँ अहिले भन्दिनँ अहिले किनकि अप्पर अलिकति डेन्जर छ त्यही भएर अहिले नेस्टोलाई न हो जेबिएलबी म किन्ने भनेको लङ टर्मको लागि त्यही कम्पनी रुङ्गिरहेको छु तर पर्खिनु चाहिँ पर्यो है साथीहरू तँ त्यही त पर्खिनु पनि ठ्याक्कसँगले घटेकालाई निकाल्ने हो कि कुन चाहिँले मिस्टेक गर्छ क्या कुन चाहिँले चाहिँ त्यो बेचिदिन्छ क्या सस्तोमा बेचिदियो भने त हामी उठाउने भनेर हामी कुर्नु चाहिँ पर्यो मलाई भनिरहेको छु मैले फ्युचरमा राम्रो राम्रो कम्पनी भनिरहेको छु त तपाईँलाई एनटिसीलाई अलिकति ध्यान चाहिँ दिनुपर्छ होइन यदि एनटिसी हेरौँ होइन एनटिसी सर्ट टर्म के अरे लङ टर्मको लागि तर अहिले लिने भनेको चाहिँ एनटिसी आयो भने अझै कम आयो भने एनटिसी नेस्टोलाई भर्सक घटाउने खोजौँ होइन नेस्टो पनि राम्रो छ फ्युचरको लागि राम्रो छ तर अझै घटाउन चाहिँ पर्यो क्या हामीले अब कसरी घटाउनुहुन्छ त तपाईँको विचार होइन नेस्टोलाई हेर्न सकिन्छ नेस्टो पनि राम्रो छ है यसको फन्डामेन्टल स्ट्रङ कम्पनी पनि फेरि तपाईँहरूले याद राख्नुहोस् यसले पनि 5000 आन्छ होइन नेस्टोलाई अझै घटै हुन्थ्यो म पनि यही पर्खिरहेको छु क्या नेस्टो घटै हुन्थ्यो जेबिएलबी अर्को यो जेबिएलबी पनि मैले ठ्याक्क मैले भनेको प्राइजमा आयो भने अब कति आउँछ मैले भनेको प्राइजमा आएछ भने जेबिएलबी पनि म डरो उठाउँछु यो कम्पनी मैले लगभग कतिमा यो अहिले कति छ मान्छेहरूले 3000 समथिङ भन्थ्यो नि तर म यसलाई चाहिँ
धेरै सस्तोमा उठाउन खोजिरहेको छु. अब यो कम्पनीले थाहा छ नि त हामीलाई कति राम्रो दिएको छ प्रफिट. हिजो अस्ति हामीले हेरेको होइन त यो कम्पनी 3500 गएको हो कि होइन त बोनस डिक्ले बोनस बोनस एनाउन्स गर्दाखेरि. अब तपाईँलाई अब नयाँ साथीहरूलाई त थाहा हो त छैन होला यो कम्पनीको बारेमा, तर गरिराख्ने हेरिराख्ने कम्पनीलाई थाहा छ नि त. हामीले ढुकिराखेको कम्पनी हामी चिन्छौँ नि त यो मुखमै भनौँ हो. यो कम्पनीहरू चाहिँ ढुक्ने हो क्या वास्तवमा. अब तँ ढुक्ने भनेको कसको काम त तपाईँको काम हो वास्तवमा. मैले त नाम भन्दिनँ त ढुक्ने कहाँ के गर्ने किन्ने त्यो तपाईँको विषय छ. तर मैले ढुकिरहेको कम्पनी भनेको चाहिँ यस्तै यस्तै कम्पनीहरू छन् जुन आइपिओ आएका छन् र फ्युचर राम्रो देख्छु. होस् त्यो डेफिनेटली त्यो कम्पनी चाहिँ भर्सक बुढ एक दुई रुपियाँ महँगै हाल्छु तर त्यसमै हाल्छु भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत धारणा छ. सो आफ्नो आफ्नो गर एचआइडिसिएल नराम्रो छैन राम्रो छ चेन्ज होल्ड एन्ड लास्ट आवरमा भन्नुभएको छ. अभियसली के होला भनेर चाहिँ मैले भन्छ मार्केट फर्किँदैछ है विचार गरौँ. अभियसली सुमन सर एकदम ठिकै भन्नुभएको छ. सबै सरहरूले चाहिँ आफ्नो आफ्नो प्रेडिक्ट चाहिँ गर्नुपर्छ पनि गर्नु पनि पर्छ. आफूले कहिलेकाहीँ चाहिँ मैले बारम्बार प्रेडिक्ट गर्दाखेरि चाहिँ कहिलेकाहीँ एनालाइसिस गर्नु क्या तपाईँले ऊ अब चाहिँ मार्केट घर यसरी आफै आफ्नै तरिकाले चाहिँ टेक्निकल गर्नु ऊ अब चाहिँ मार्केट यस्तो हुन्छ भने गर्नुहोस् मिल्छ भोलि पनि गर्नुहोस् मिल्छ ऊ ममा के रहेछ भनेर चाहिँ हल्का एनालाइसिस गर्नुहोस् र नेक्स्ट टाइम चाहिँ त्यसै अनुसार चाहिँ मार्केटमा चाहिँ एन्ट्री मार्नुहोस् भन्छु म चाहिँ तपाईँलाई. सो निल 12,000 किनेको अब 12 चाहिँ पुग्छ ल ठिकै छ केही गर्ने मैले भन्ने बाटो कुनै छैन होइन. बाटो यहाँ अब मैले भन्ने कुरा बाटो छैन. मार्केटले अब केही कसैलाई चाहिँ केही त केही राहत दिने चाहिँ टाइम आएको होला. यसो भर्सक किन्नु होला भन्छु. ल ठिकै छ ठिकै छ पुग्छ पुग्छ राम्ररी पुग्छ पुग्नेवाला छ टेन्सन नगर्नु भन्छु. त्यति साह्रो टेन्सन आत्ति म अहिले अताउन कुरा म कसैलाई भर्सक अताउनु दिनुभन्दा पनि एउटा भर्सक तपाईँहरूलाई एउटा सपोर्टमा तपाईँहरूको लागि एउटा पछाडि छु के म पछाडि भन्दा पनि तपाईँहरूको अगाडि छु म केही हुँदैन भन्ने चाहिँ म तपाईँहरूलाई चाहिँ अलिकति त्यसै भन्छु. होइन जेबिएलबी तपाईँसँग छ भने त राम्रै भयो नि त. सो हामी त घर सर किन्छौँ तपाईँले मिस्टेक गर्नुहुन्न होला नि त बेच्न. अरू कसैले त पैसा कसैलाई पैसा चाहिएको हुन्छ सस्तामा बेचिदिन सक्छन् अनि हो यसरी घटलाई एउटा करेक्सन आउला भनेर हामी चाहिँ उठाउन खोजेको मात्रै हो. त्यो त्यस्तै नराम्रो चाहिँ होइन. तपाईँसँग छ भने त लङ टर्मको लागि त राम्रै छ. एनएफएस भाइ कस्तो होला भन्नुभएको छ. एनएफएस कुनै कुनै साथीहरूले चाहिँ कुन आधारमा के को कसरी कम्पनीहरू चाहिँ भन्नुहुन्छ. कुनै कुनै कम्पनीहरू चाहिँ एकदमै राम्रो राम्रो दिइरहेको हुन्छ र अरू अरू सेक्टरकै कम्पनी हेरिराख्नुहुन्छ कि साथीले किन्यो भन्दैमा तपाईँ पनि किने. कति साथीहरूले चाहिँ त्यस्तो हुँदो रहेछ कि जस्तै एउटा साथीले चाहिँ किन्छ तैँले कतिमा किनिस् भन्दो रहेछ अनि उसले भन्छ मैले 500 रुपियाँमा किनेको अनि त्यही त्यही कम्पनी भोलि 400 रुपियाँमा आयो भने उसले 400 रुपियाँ उठाउँदो रहेछ. ओहो मेरो साथीले त 500 रुपियाँ किनेको छ कमसेकम तँभन्दा त मैले 100 रुपियाँ हो. त्यस्तो पनि भएको देख्छु हो. म अचम्म लाग्छ कि के भएको होला कसरी किनेको होला आज भोलि केटाकेटीहरूले यस्तो पनि लाग्छ बेला बेलामा चाहिँ होइन. साथीको हेर्दो रहेछ साथीभन्दा थोरै कम घाटा अलिक उसको भन्दा चाहिँ अलिक कम मैले किनेँ भने ऊ खुसी हुँदो रहेछ कि. त्यस्तो पनि त्यो यसलाई यो साइकोलोजिकल पुरै भनिन्छ हो. त्यस्तो होइन त्यस्तो आधारमा चाहिँ भर्सक नकिन्नु होला. यो एनएफएस कुन आधारमा किन्नु भएको छ के तरिकाले किन्न खोज्दै हुनुहुन्छ त्यो चाहिँ ठिकै छ. अहिले मार्केट चाहिँ माथि जाला जस्तो छ सर. अब अहिले अहिले सिचुएसनमा त ठिकै छ. अहिले त तपाईँ भन्नुहुन्छ तर यही फर्मुला चाहिँ पछि मार्केट 3200-3300 अब 3000-2200 पछि जाला नि त सर. राम्रो राम्रो हाइप होला नि त होइन. सो त्यतिखेर चाहिँ अलिकति कुनै कुनै कुराहरूले चाहिँ एकदमै होसियार हुनु चाहिँ डेफिनेटली पर्छ. अहिले किन्ने साथीहरूलाई त भर्सक माथि अब अलिकति होल्ड गर्नुभयो भने माथि अभियसली जान्छ जसले पनि भन्न सक्छ. हिमाल दोलाका 224 किनेको 240 पुगेछ बेच्दियो भने गणेश सर के ल ठिकै छ सर. अब त्यो त त्यो चाहिँ अब तपाईँमा भर पऱ्यो नि त होइन. म चाहिँ भर्सक नबे अहिले के बेच्नुहुन्छ हो. अझै तपाईँलाई घर छ जस्तो लाग्यो भने मार्केट बेचेर चाहिँ फेरि तल कुर्न चाहिँ सक्नुहुन्छ डेफिनेटली. कति किता किन्नुभएको कति फाइदा छ त्यो तपाईँले जानु. तपाईँमा भर पर्छ. जालपाको सर्गीत लागेकै हो त. जालपाले त मजाले दिइरहेछ. यो धेरै दिन छैन यसको पनि अब दुःखको दिन आउने बेला भइसकेको छ. सो अलिकति विचार गर्नुहोला. अस्ति 970 शिवम भाइ 20 किता थपिदिउँ भन्नुभएको छ. फुटबल
सर शिवम चाहिँ सर्ट टर्मको लागि खेल्नु पर्छ है अलिकति विचार पुराउनु पर्छ हामी शिवममा त खेल्दै आएको मान्छे हो शिवम हामीलाई थाहा छ नि त शिवम मैले आज भन्दा अगाडि 30-35 मा उठाउनु भनेको अवस्था थियो शिवम हेर्ने भने शिवम कम्पनीलाई कतिमा उठाउनु भनेर मैले लगभग 30-25 तिर उठाउनु भनेको कम्पनी यो हो के मैले यो सेक्टरमा पनि उठाउने यो कम्पनी भनेर धेरै भनेको हजार हैन लगभग हजार 60 हैन 1040 हैन मैले 1035 1025 सम्म उठाउने भनेको के यो कम्पनी यहाँ तिर उठाउने भनेर चाहिँ भनेको थिए किनकि यहाँ ठोकिँदै फेरि माथि जाँदै गर्दै थियो क्या यहाँ ठोकिँदै माथि जाँदै थियो तर यो क्रस गरेको अवस्था चाहिँ छ पक्कै पनि यो लाइन चाहिँ क्रस गरेको अवस्था डेफिनेटली यो सिचुएसनमा त्यो प्राइस ठिक थियो भने अब अहिलेको प्राइस अनुसार चाहिँ अझै अलिकति कम हाल्ला कि अझै तल आउँला कि भन्ने सिचुएसन छ अब त्यतिखेर ठिक हुन्छ अनि त्यतिखेर कुराको अहिले ठिक नहुनसक्छ त्यो चाहिँ बुझ्नु पर्यो है सेयर मार्केटमा चाहिँ त्यो त्यतिखेरको लेभलमा ठिक हुनसक्छ त्यो प्राइस तर नेक्स्ट टाइममा त्यो ठिक नहुनसक्छ त्यो चाहिँ अलिकति बुझ्नु पर्ला भनेर चाहिँ नेक्स्ट किन्ने बेला भन्नुहोस् है सर हजुरको पर्खाइमा छु हजुरले बाई गर्नु भनेपछि किन्नु पर्ला अवश्यली मै पनि किन्छु भनिरहेको छु अब धेरै नेक्स्टलाई चाहिँ म हेरिरहेको छु अझै तल चाहिँ हर्षक सबले बेचिदिए हुन्थ्यो तर मलाई सोध्ने साथीहरूले नेक्स्ट बेच्नु भन नेस्टो बेचिदिउँ भनेर मैले आजभन्दा पहिले आइपिओ आएको बेलामा चाहिँ मैले बेचिदिनु भने डेफिनेटली भने जस्तै मैले जिबिएल पनि भने मैले भनिसकेँ त आइपिओ पर्ने साथीहरूले चाहिँ नयाँ नयाँ हुनुहुन्छ त्यो साथीहरूले चाहिँ मलाई सोध्नु है बेच्ने बेलामा म भनिदिन्छु भन्नुहुन्छ र मैले बेच्दै भन्दाखेरि धेरै फाइदामा भइसकेछ साथीहरूले धेरै नेस्टो मलाई थाहा छ नि त यहाँ मलाई धेरै साथीहरूले भन्नु नि मलाई क्रेडिट दिउँ या नदिउँ तर मैले धेरै साथीहरूलाई मैले भनिसकेको छु नेस्टो बेचिदिउँ है भनेर चाहिँ के अरे 2800 something 2830 2850 बेचेको छ नि त त्यही पनि पुरा दुःख मान्दै थियो क्या 2800 बेच्दा पनि ला